अनि यो ह्यान्ड ओभर पहिले वितरण गर्ने कि पहिले वितरण गर्ने त्यस वितरण गरिसकेपछि सजिलो हुन्छ स्माइल ल अब म ल लिनुस बाबा हजुर यसले नि अल द बेस्ट बाबा भन्नुस है त चोकलेट पनि छ यहाँ अब बाँकी अब सम्पूर्ण यो जे जति सामान छन् हाम्रा स्टेसनरी तथा झोलाहरू हाम्रा विद्यालयका प्रधानाध्यापक शिक्षिका आनन्द कामी सरज्यूलाई पनि यो हस्तान्तरण गरिदिनलाई अनुरोध गर्दछु सम्पूर्ण अहिले बच्चाहरू निकालेर दिने के फोटो एकछिन धन्यवाद म्याम धन्यवाद नानीहरूलाई अब त्यहाँ आजको यो कार्यक्रमको लागि हाम्रो सबै पत्रकारज्यूहरूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु हृदयबाट नै यहाँले एउटा हृदयको मेरो एउटा भेट मात्रै हो खास यो अरू केही पनि होइन है गर्न केही सकेको छैन तर यो कुरालाई चाहिँ यहाँहरूले सराहना दिइदिनुभयो त्यसको लागि म धेरै आभारी छु यहाँहरूप्रति र यो नानीहरूको लागि चाहिँ यो विशेष एउटा मायाले उपहार मात्रै हो यो चाहिँ अरू अरू पनि सामानहरू चाहिँ म जुटाउँदैछु त्यो सामानहरू सबै अरू अन्य ठाउँहरूमा पनि जानु छ जस्तो हिजो चेपाङ बस्तीमा भयो अब आज यहाँ भयो भोलि फेरि हामी मुसल जातिहरूको नानीहरूमा जाँदैछौँ फेरि अर्को पालि फेरि पर्सिको समयमा फेरि डोटीमा रहेको नानीहरूको लागि सेवामा हामी त्यहाँ छौँ त्यस्तै गरेर काठमाडौँमा पनि भक्तपुरमा हुनुहुन्छ नानीहरू उहाँको लागि पनि अनि बाबाआमाहरू हुनुहुन्छ उहाँको लागि पनि ब्ल्याङ्केटहरू स्टेसनरीहरू म्यागहरू त्यस्तै गरेर अरू ठाउँमा चामलहरू पनि छिर्नुपर्ने कुराहरू छ अनि झापामा फेरि कम्प्युटरको लागि कम्प्युटर पनि जुटाइरहेको छ अनि त्यो कम्प्युटर वितरणको लागि पनि जानुपर्ने कुराहरू छ त्यस्तै गरेर अन्य अरू धेरै ठाउँमा काठमाडौँमा पनि कतिजना नानीहरूलाई पढाइको लागि राखिरहेको छु त्यस्तै गरेर पढाइको खर्चहरू अन्य धेरै ठाउँहरूमा पठाउनु
पर्ने कुराहरू छ। अनि अब एकजनाले दिँदाखेरि यो एकदमै धेरै जस्तो देखिन्छ, तर अब लिने बच्चाहरूलाई एकदम थोरै पर्छ। त्यही कारणले मलाई अलिकति नानीको लागिरहेको छ, कति थोरै जस्तो देखिरहेको छ आफूले आफूलाई, तर त्यो चाहिँ एउटा मायाको उपहार मात्रै हो। त्यस कारणले अब एक दुई दिन गर्दा गर्दै थोपा गर्दै समुद्र गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई एकपल्ट फेरि पनि भेट्न आएको छु। लास्ट इयर पनि म भेट्न आएको थिएँ र अहिले फेरि म भेट्न आएको छु। लास्ट इयर पनि धेरै ठाउँमा यस्तो कामहरू भयो, धेरै ठाउँमा गाडी पुडीबाट प्रभावित हाम्रो परिवारहरूमा पनि म पुगेको थिएँ। अनि जस्ताहरू लगाएँ, बाँसहरू लगाएँ, धेरै सामानहरू त्यहाँनिर पुगेको थिएँ। अनि त्यतिखेर मैले त्यहाँनिर ट्र्याकमै गीतहरू गाएँ, अनि त्यहाँ गाउनु हुने सबैजना रुनु भयो, म पनि रुन पुगेँ। अनि यति धेरै लामोतिर ल्याउनु पर्ने गायिका आएर उल्टो सामानहरू ल्याइदिएर उल्टो हामीसँग भराकुसहरू गरेर हामीसँग चाहिँ यसरी गीत गाएर सुनाउनु भयो भन्ने कुराहरू भयो, र उहाँहरू दिन थाल्नु पनि छ। यसरी नै एकै अर्कामा सबैजना परिवार हौँ र जति सक्छौँ त्यति सहयोग गरौँ भन्नु चाहन्छु। कुन चाहिँ गीत सुन्ने त अब कुन चाहिँ गीत सुन्ने? सानो नानीहरू हुनुहुन्छ रहेछ, बिचरा ब्याग त ठुलो भयो क्या। कुन गीत सुन्ने नानीहरू फुच्चुहरू? छक्का पन्जाको है, सुर्के थाली है, सुर्के थाली भयो है त, सुर्के थाली भयो है, सुर्के थाली भई भन्न सुर्के थाली भई रोका तेरा भूले तेरो मन नहीं। अब यहाँले तालमा पनि ताली बजाउनु भएको छ है। अब अर्को गीतहरू पनि मन लाग्छ, टुक्रा टुक्रा मात्रै आजको लागि, किनकि ट्र्याक मैले ल्याएको छैन त्यो कारणले गर्दाखेरि। आफ्नो कस्तो उचाइ ताली हो त्यो अर्को रहेको छ फेरि प्रेम गीत चलचित्रको है त। अझ अगाडि अरू जनमानसमा पनि पहिलोस् भन्न म चाहन्छु, र यसमा साथ दिनुहुने मेरो फाउन्डेसनका पदाधिकारीहरू सबैजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। राजकुमार घिमिरे बुवा, त्यस्तै गरेर कमला घिमिरे आमा, त्यस्तै गरेर अन्य धीर केसीज्यू, अर्जुन पोखरेलज्यू लगायतका धेरै हुनुहुन्छ, सुमिरा केसी, सुमिरा पौडेल, अनि शोभा एसी लगायतका धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि हाम्रो फाउन्डेसनमा रहिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई, र हाम्रो नानीहरूलाई यहाँहरूले राम्रोसँग सिचेर अगाडि बढाइरहनु भएको छ, त्यसको लागि पनि आभारी छु म। अझै राम्रो संस्कार र राम्रो पढाइ लेखाइमा अगाडि बढाउनु होला। भोलिका कर्णधार हुने नानीहरू उहाँहरूलाई चाहिँ सही शिक्षा दिशामा अगाडि बढाउन सबैजनाको कर्तव्य बन्छ। धेरै धन्यवाद।